करोडौंको लगानीमा निर्माण भएको कोल्ड स्टोर प्रयोगमा नआउँदै भत्किएको छ। उद्घाटनको लागि त परदेशको बजेट भावनाले शंकर पोखरेलजी आउनु भएको थियो, मुख्यमन्त्री भन्ने छ। करिब करिब 1,27,00,000 बराबरको लगानी भएको कुरा खुल्न आएको छ। ल हेर्नुहोस् त एकैछिन यो टहर हो। दर्शकबिन, यति बेला हामी दाङ जिल्लाको बङ्गलाचुली भन्ने स्थानको यो मुर्कुटी भन्ने भूगोलबाट प्रस्तुत भइरहेका छौँ। बङ्गलाचुली भनिसकेपछि दाङ जिल्लाको 10 स्थानीय तहमध्येकै अर्को एउटा सुन्दर पालिका हो बङ्गलाचुली गाउँपालिका। यो सुन्दर पालिकामा केही असुन्दर कामहरू भएका छन्, योहरू लगायतका सबै संरचनाहरू भत्किएको अवस्था छ। यहाँ चाहिँ कोल्ड स्टोरका लागि बनाइएको थियो तर प्रयोगमा नआउँदै भत्किएको छ, र विभिन्न सञ्चार माध्यमहरूमा यो समाचार बाहिरिसकेपछि हामी यहाँको स्थलगत अवस्था देखाउँदै यो रिपोर्ट तयार पार्दैछौँ। सम्बन्धित सरकारवालाहरूसँग पनि केही जवाफ लिएका छौँ र यति बेला पनि हामीसँग जोडिनु भएको छ। मेरो कैलाश चन्द्र घिमिरे सर, अब यो कोल्ड स्टोर यहाँ उद्घाटन हुन लाग्यो अरे, अरे यहाँ बनाउँदै गर्दै गर्दाखेरि यस्तो बन्दैछ भन्ने कुरो त सुन्नमा आयो। आउँदा बित्तिकै मैले के सोचेँ भने यहाँका कृषकहरूलाई सकभर यो कोल्ड स्टोर निर्माण गर्ने बेलामा पहिले त खेती जस्तो कोल्ड स्टोरमा राख्ने हाम्रो उत्पादन के छन् त्यो उत्पादनको बारेमा पहिले चाहिँ त्यसको अनुगमन गरेर हामीले उत्पादन गर्न चिजहरूको उत्पादनको क्षमता उत्पादन कति गर्न सकिन्छ र त्यही गर्न सकिने आधारमा उत्पादन गरेर त्यो कोल्ड स्टोर राख्नको लागि जुन चाहिँ बनाइन्छ त्यो असाध्यै उपयुक्त थियो। तर यो त के भयो भने उत्पादन गर्ने कामै भएन, उत्पादनका कुराहरू यहाँ छँदै छैन, कृषकहरूलाई त्यो खालको अनुदान छँदै छैन र एकैचोटि कोल्ड स्टोर बनाउने भन्ने कुरा जो आयो, यो त मैले उस बेला पनि भनेको थिएँ यो कोल्ड स्टोरको जुन चाहिँ योजना हो एउटा विकासको चिज ल्यायौँ भन्ने त हुनेछ तर योबाट यहाँका जनतालाई फाइदा हुनेछ भन्ने मलाई पटक्कै लागेको होइन। र ल्याउनु भयो, अब यहाँ चाहिँ लो यति भयो, अब यसरी यति बजेट अनि 1,27,00,000 भन्ने कुराहरू आयो, अब यो बजेटमा चाहिँ यहाँ काम हुन थाल्यो। अब फेरि कस्तो दुर्भाग्य भयो भने यो काम पनि बन्यो, काम हजुर 1,27,00,000 भन्नुभयो, यो कुन कुन सरकार अथवा कुन कुन निकायबाट हजुर? यो अलिकति परदेशबाट हो यति भन्ने कुरो, रिजमले 46,00,000 लगानी गरेको भन्ने छ, रिजम भन्ने संस्थाले, अरू गाउँपालिका र परदेशबाट हो भन्ने बुझिन्छ। तर यति भन्ने संस्थाले पनि हालेको भन्ने सहकारी संस्थाले 13,00,000 हालेको छ यहाँ लुहारपानी बचत तथा ऋण सहकारी संस्था, यहाँको चाहिँ यहाँ लुहारपानीका जुन कृषकहरू हुनुहुन्छ लुहारपानी कृषि सहकारी संस्थाले हालेको छ। अब त्यसमा डिपिआर यसको योजनाहरू कुनै उपभोक्ता समिति मार्फत गरिएको थियो या त टेन्डर यो टेन्डर भन्दा पनि यहाँ स्थानीय उहरूले गरेको, उहाँ माथिबाट गर्ने मान्छे पनि आए तर त्यही कृषि सहकारी संस्थाका सदस्यहरू मार्फत यो काम गरेको भन्ने छ। र एउटा दुर्भाग्य हेर्नुहोस् अझ हजुरले सोध्दै हुनुहोला, अझ दुर्भाग्य के भयो भने यो उद्घाटन गर्ने बेला म थिइनँ, यो कृषि यहाँ चाहिँ यो सहकारी संस्थाको चाहिँ उद्घाटन भइराखेको छ, यति गते हुने हो भन्ने कुरो त भयो, म थिइनँ त्यो यहाँ त्यो बर्खाको बेला रहेछ क्या, अब योबाट थाहा हुने हो चुत्रा पाक्ने बेला छ होइन, चुत्राहरू कसैलाई पाक्छन् त्यो चुत्राहरू ल्याएर त्यो भित्र राखेर उद्घाटन गरेको हो यो अरे है, म यहाँ थिएन फेरि, अब त्यसरी चाहिँ उद्घाटन भएको हो यो कृषि अरे यो चाहिँ बङ्गलाचुली कसबाट गरिएको थियो यो उद्घाटनको लागि त परदेशको बजेट भावनाले शंकर पोखरेलजी आउनु भएको थियो मुख्यमन्त्री भन्ने छ, अब उहाँलाई त के भयो उद्घाटन सुरु भयो, अब कहाँ घर बनिसकेपछि उहाँले चाहिँ सुरुको उद्घाटन, अब त्यत्रो लगाइन्छ हेर्नुहोस् त्यत्तिकै खेर भयो, सबभन्दा दुर्भाग्य त्यो भयो। 2076 हजुर हजुर उद्घाटन कहिले भयो? उद्घाटन त्यही 2077 असारमा, पहिरो त अलि अघिल्लो वर्षहरूमा गएको भन्ने पनि सुनियो, पहिरो पहिला त बन्दा बित्तिकै बनेपछि कति समयपछि त्यो पानी पर्ने बेला त्यो माथिको भाग अलिकति खस्या थियो, तर विशेष गरेर त्यो पोहोर साल जुन दसैँको बेलामा पानी पऱ्यो त्यो लगातार त्यो पानीले फ्याट त्यो सबै भाग चाहिँ खसेको हो। त्यो पहिरोले पुर्याएको क्षतिलाई पुनर्निर्माणका लागि
केही कदम चालियो या त अहिले चाहिँ जो क्षति भयो त्यही नै छ अहिले पुनर्निर्माणको लागि अहिलेसम्म माग गरिरहेको भन्ने कुरा त छ अब रेडियो रोल्पा रेडियोले नै आज भनिरहेको थियो त्यसको लागि जुन चाहिँ त्यहाँको यो बङ्गलाचुरुलीको सिसान केन्द्र चाहिँ बिग्रियो अब यसलाई पुनर्निर्माण गर्ने अब कसैको ध्यान गएन भनेर त्यसका चाहिँ जुन यो सिसान केन्द्रको चाहिँ ऊ छन् उनले सञ्चार माध्यमबाट उनले चाहिँ उसमा विज्ञापनमा पठाएको छन् विज्ञापन भन्दा नि समाचारमै आएछ सर्वत्र चर्चाको विषय भइरहेको किनभने अब यो सामान्य लगानी थिएन यहाँ 27 लाख आम उपभोक्ताहरू यहाँका आम कृषकहरूको भनाइ के छ यहाँको एउटा आम व्यवसायी हुनुहुन्छ यहाँ प्रत्यक्ष एउटा लाभग्राही पनि त्योतर्फबाट त्यो अब कृषकहरूको भनाइ त के छ भने कृषि सहकारी संस्थाबाट काम भएको हुनाले उहाँ त्यही संस्थामा आबद्धहरूले किनलाईसँग पनि मैले सोध्ने गर्छु उहाँहरूले यत्रो यत्रो योजना ल्याएर न यहाँ चाहिँ कुनै उत्पादन हुने यो उत्पादनमुखी कार्यक्रम भइरहे भए हुने थियो अब यहाँ कुनै चिजै छैन अब त्यो कहाँबाट ल्याएर राख्ने अब बङ्गलाचुलीको सम्पत्ति त बन्यो प्रयोग गरेन भने त यिनी चित्त जाने हुन् अब हामीले कम्प्युटर किन्छौँ सर त्यो कम्प्युटर कति समय रहने हो त्यसको त निश्चित डेट छ नि यसको त डेट एक्सपायर भयो त यो गइहाल्ने हो नि त यो मिसिन सधैँ रहने त होइन त्यो भएर यो चाहिँ सरासर यो ठुलो घाटाको फाइदा नहुने किसिमको लगानी भयो कि यहाँ उत्पादन गरेर राख्न पाएको भए यो फाइदामा जाने हुन्थ्यो अब यो सुरुमा चाहिँ अलिकति ऊ भयो कि तपाईँको यहाँ उत्पादनमुखी कार्यक्रम गराएर त्यसपछि यो सिसान केन्द्र खोलेको भए असाध्यै राम्रो हुने अब पहिले उत्पादनमुखी छैन भने चाहिँ यहाँ सिसान केन्द्र राखेर त केलाई राख्ने त्यही त अब हजुरहरूले बुझिहाल्नु भयो अब ऊ ल्याएर चुत्रा राखेर उद्घाटन गर्नपर्ने भनेपछि त बजेट कसरी जाँदो रहेछ बजेट सकभन्दा मैले त के भन्छु भने सर तपाईँले हुन त प्रश्न गर्दै हुनुहुन्छ राष्ट्र हाम्रो राष्ट्र यही भएर बिग्रियो के भयो भन्नुहुन्छ भने बजेट सबभन्दा बजेट दियो जस्तो गाउँपालिकाले दियो परदेशले दियो रिदम संस्थाले दियो अनि समूहको नि त्यत्रो लगानी छ यो काम हुने बेलामा गाउँपालिकाले अनुगमन नगरे किन होइन सबभन्दा के होइन होइन अब त्यो भौगोलिक त्यस्तो ठाउँमा घर बन्यो नि त्यसलाई अनुगमन नगरे किन त्यो चाहिँ गलत ठाउँमा अलिकति राम्रो ठाउँ खोजेर होइन यस्तो थियो नि तपाईँको बजारको बिचमा भइदियो भने यो आउने मान्छेहरूले सिसान केन्द्र यहाँ छ भन्ने पनि हुन्थ्यो अन्त विज्ञापन पनि हुन्थ्यो होला बङ्गलाचुली गाउँपालिकाकै एउटा केन्द्र पर्ने चाहिँ हामी सबैलाई लाग्ने कुरा हो यो कमिरे चौरको आसपास हजुर हजुर गाउँपालिकाको कार्यालय त्यहीँ नै हजुर सेन्टरमा रहेको त्यो हजुर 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 त्यो भूगोलमा भन्दा राम्रो हुन्थ्यो कि भन्ने हाम्रो बुझाइ छ हजुर हजुर एकदम हजुरले जो भन्नुभयो ठिक भन्नुभयो यो बिचमा के हुन्थ्यो भन्नुहुन्छ भने सेन्टर पोइन्टमा भइदियो भने हामी बाहिरबाट आएका मान्छेले नि यो ठाउँमा सिसान केन्द्र रहेछ है भन्ने पनि हुन्थ्यो त्यसपछि जनतालाई नै सबै जनतालाई जानकारी हुन्थ्यो उहाँहरूलाई के त्यही किसिमले हामीले उत्पादन गर्नपर्छ है यहाँ हाम्रो गाउँ बङ्गलाचुली गाउँपालिकामा सिसान केन्द्र रहेछ अब हामीले चाहिँ उत्पादन गरेका चिजहरू अब यिनै रिमोट एरिया त छन् नि सर त्यहाँबाट ल्याएर यहाँ राख्न सकिन्थ्यो अब यो ठाउँमा एक त बिजुली बारेमा नहुने अब एक त सिँचाइको सुविधा त केही पनि छैन सर आकाशे खेती हो अब यहाँ त के छ र सिँचाइ भएन भने हुने कुरो नि भएन हजुर हजुर के राख्ने हजुर हजुर अब सुन्तला खेतीको लागि त बङ्गलाचुली गाउँपालिकाको पूर्व अध्यक्ष भक्तबहादुर ओलीजीले सुन्तला खेती सुन्तला पकेट एरिया बनाउने भनेर उहाँले प्रयास नगरे त होइन अब बचाउन सके भरि कति बचाउन सक्नु भएको छ त्यो अलग कुरा हो घोषणा बेर्ना पनि वितरण गर्ने यता साखिनेतिर लगाउनु भएको छ धेरैले तर त्यो के भयो भन्नुहुन्छ भने उत्पादन नहुँदै यो उत्पादन भएर त्यसलाई राख्ने अवस्थामाको हाम्रा चिजहरू भइरहे भए यो अलिकति नाफामुखी हुन्थ्यो अब यो त अहिले त हेर्नुहोस् यो लगानी नै डुब्यो अब सारा सब अब त्यत्रो 1,27,00,000 रुपियाँ डुब्यो सर अब यो त अब त्यो घरको अनि सामानहरू पनि तपाईँको विद्युतीय सामानहरू सबै खतम भइसकेका छन् त्यो त यो पैसा त डुब्यो अब गाउँ त्यही हो अब गाउँपालिकाले अब हामी चाहिँ उहरू यहाँका कृषकहरू पनि सजग रहनुपर्छ
अब समिति गठन गर्दा पनि अलिकति ध्यान दिने गर्न पर्छ। यहाँ त समिति गठन गर्ने बेलामा पनि अब कस्तो कस्तो छ है समिति पनि हामीलाई थाहा छैन सर, अब थाहा नभएको हजुर समिति गठन गर्ने बेलामा कुनै जानकारी पनि भएन सर। अब यसमा समिति गठन गर्ने विषयमा त झन् कुरै छोडिदिउँ, यो कसरी गठन हुन्छ त्यो हजुर आम टोलवासीहरूको सहभागितामा हजुर हजुर के अरे त्यो समूहले मनोनित गरिसकेपछि हजुर हजुर स्वीकृत हुनुपर्ने हजुर हजुर के कसरी त्यही त अब समिति गठन गर्दा पनि थाहा भएन, अब त्यही बङ्गल भनौँ लुवारपानी कृषि सहकारी संस्थालाई थाहा छ सर, अब किनभने त्यही कृषि सहकारी संस्था अन्तर्गत यो काम भएको हो। अब बजेट छुट्याउने बेला पनि मैले मोटामोटी सुनेको त्यही तिनवटा एउटा बङ्गलाचुली आर्य बङ्गलाचुली भन्ने आउँछ, यो लुवारपानी बचत संस्था कृषि बचत संस्था, त्यसपछि एउटा यो रिदम, एउटा उता परदेशबाट आउने बजेट भयो, त्यसपछि आएर अलिकति गाउँपालिकाको पुग नपुग पछि त्यही हाल्नु भयो हो भन्ने कुरो सुनेको थिएँ मैले। सोध्न चाहिँ अलिकति खोज्छु क्या बुझ्न खोज्छु, खोज्न त चासो राख्नु हजुर चासो हजुर। यसमा चाहिँ अनुगमन समितिको संयोजक भन्ने हुन्छ नि हजुर, संयोजक को हुनुहुन्थ्यो यसको निर्माण समितिमा? एउटा अनुगमन समितिको तिनजना त्यो त सर अब हामीलाई त्यो बोलाएकै छैनन्, अब त्यसमा एकैचोटि उद्घाटन हुने हो अरे भन्ने सुने त्यस बेला म यहाँ थिइनँ, त्यो भएर यसको समितिमा को को छन् त्यो पनि थाहा भएन सर। अनि यो जिल्लाकै एउटा सिमानामा एउटा कोचमा एउटा पहाडको सिरानमा लगेर बनाइएको छ हजुर हजुर, यो त यो बिल्कुल चाहिँ घडेरी उहाँहरूलाई मैले भने यो छेउमा किन राख्नुभयो, यो कसैको ध्यान नजाने ठाउँ भयो, अलिकति बजारको क्षेत्रमा भइदिएपछि यहाँ टाढा टाढाबाट कृषि उपजहरू ल्याएर आउने मान्छेलाई नै यहाँ किसान केन्द्र छ भन्ने कुरो त थाहा हुन्थ्यो, अब यो बङ्गलाचुली जाने बाटामा छ अब अलिक छेउमा छ, यो त मैले उस बेला नै सर यो चाहिँ यस्तो ठाउँमा नबनाउन पर्ने भनेको यहाँ जग्गाको समस्या भयो, बजारमा जग्गा पाइएन भन्ने उहाँहरूको त्यो उत्तर आयो क्या र हजुर हजुर हजुर। यो त बङ्गलाचुली गाउँपालिका स्तरीय योजना रहेको छ हजुर हजुर, बङ्गलाचुली गाउँपालिका वार्डमा एक सिउजा खाडा हजुर लगायतका विभिन्न भूगोलका त्यहाँका आम कृषकहरूको लागि त यो अपायक भयो अपायक भयो। अब यो बिचमा हजुरले भने जस्तै कमिरे चौरदेखि यता अब यो मुर्कुटदेखि उताको बिच अथवा यही मुर्कुटीको पनि बजारमै भइरहेको राम्रो हुने, अनि उता चाहिँ बचेनी साइड अथवा कमिरे चौर त्यो धेरै राम्रो हुन्थ्यो किनभने अलिकति हजुर अनि कृषिका बढी कृषि हजुर गर्ने ठाउँहरू हजुर हजुर छेउमा रह्यो हजुर यो भन्यो एकदम बिल्कुल बिल्कुल छेउमा अब मान्छेको नजर नपर्ने, अब उहाँहरूले यहाँ दाङ प्युठानलाई टार्गेट गरे कि अब त्यो त के बुझाउँ रहेन होइन एकदमै महत्त्वपूर्ण जानकारी सहितको हजुर हजुर। अन्तमा के भन्नुहुन्छ अब आगामी दिनहरूमा यस्ता खालका कार्यहरू यस्ता खालका आर्थिक चलखेलहरू अनियमित नहुनका लागि के कस्तो सन्देश छ यहाँ? अब मैले त के भन्छु भने गाउँपालिकाले यो अहिलेदेखि मैले धेरै अगाडिदेखि पनि मैले गाउँपालिकामा गएर पनि भने यहाँ चाहिँ उपभोक्ता समिति गठन गर्ने बेलामा पहिलेको जो चाहिँ पालिका चलाउनु भयो साथीहरूले उपभोक्ता समिति जहाँ हेर्दा पनि एउटै हुने हेर्नुहोस् एउटा त्यो समस्या। अब यो हजुर त्यो पहिलाकै अध्यक्ष त उही रहने भने जस्तै कि तपाईँको अर्कोचोटि कार्यक्रम रहने हजुर यो उपभोक्ता समिति विकास निर्माणको गर्ने बेला पनि अन्य कार्यहरूमा नै एउटै रहने त्यो थियो यहाँ धेरै, अब एकाध उसमा त तपाईँको चाहिँ बदल्या पनि देखिया हो नत्र धेरै त्यही हुँदा पनि मैले गाउँपालिकामा गएर नि यो प्रश्न गरेँ गाउँपालिकाको मिटिङमा, हुन त अब म जाने ऊ थिइनँ म कुनै सदस्य पनि नभएको होइन, अब उस बेला फेरि म पार्टी त्यही माओवादी पार्टी नै भन्थेँ अहिले यद्यपि म एमाले छु, तर अब त्यस बेला मलाई चाहिँ साथीहरूले त्यो पार्टीको भए पनि बोलाउने अब प्रतिनिधि पनि नभए हुनाले बोलाउनु नथ्यो, तर म आफै गएर प्रश्न राखेँ एकदम ज्यादती भएको छ यसमा त उपभोक्ताहरूलाई खासै जानकारी छैन सर, अब कति बजेट आइराखेको छ के काम भइराखेको छ अब कतिजना सदस्य के भन्ने कुरो उपभोक्ताहरूको त खासै अझ भन्ने त उपभोक्ता माने सर्वदलीय हुनुपर्छ नि सर, सबै दलको भइदियो भने त्यो राम्रो हो किनभने अरू दलले पनि टिका टिप्पणी गर्ने ठाउँ हुँदैन क्या त्यहाँ,
अलिकति निष्पक्ष हुन्छ नि उपभोक्ता सबैभन्दा पनि सर्वदलीय राखिदिँदाखेरि अलिकति पारदर्शी त्यो गर्दाखेरि सबैको सहभागिता भयो भने त पारदर्शी हुने हो सर। तर त्यो पारदर्शी ढङ्गले त नगरे जस्तै चाहिँ लाग्छ मलाई। अब त्यस बेला नत्र यहाँ धेरै कुराहरू उठ्थे नि, किनभने यो छेउमा भयो भन्ने कुरा उठ्थ्यो होला नि होइन। यो किसान केन्द्र राख्ने पनि के तपाईँको अलिकति बिचमा राख्नुपर्छ, अब कसले कसको जग्गा किन्ने त भन्ने पनि हुन्थ्यो होला, किनभने त्यत्रो संस्थाको अब त्यत्रो चाहिँ एउटा कृषि सहकारी संस्थालाई भनेर त छुट्टाइयो, तर बजेट त धेरै हो नि सर। त्यो भएर गाउँपालिकाले बारम्बार अनुगमन गर्न नसक्नु होइन। अब यो उपज हो क्या, हेर्नुहोस् गाउँपालिकाले राम्रो तरिकाले अनुगमन गर्न सके भए यो ठाउँमा उपयुक्त थियो थिएन, बनाउने स्टक सर कस्तो छ होइन र अब यसमा त खासै ध्यान नदिएर एकैचोटि चाहिँ योजना बनाएर फ्याक्ट्री बना जस्तो छ सर। अब यसमा सबैलाई जानकारी दिए त्यस्तो पनि होइन, अलिकति मैले आगामी दिनहरूमा हजुरले सोधेको प्रश्न अलिकति घुमाउन गएछु। आगामी दिनहरूमा अलिकति निष्पक्ष ढङ्गले समिति गठन गरेर बजेट चाहिँ चुहावट हुन नदिएर अलिकति पारदर्शी ढङ्गले काम गर्ने उपभोक्ता समिति सर्वदलीय चाहिँ हुनुपर्छ सर। गाउँमा पनि सबै दलका मान्छेहरू हुन्छन्, एउटा दलले मात्र गर्यो भने त भ्रष्टाचार हुन्छ हुन्छ, यो कुरो परिपक्व हो। त्यही भएर निष्पक्ष ढङ्गले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ हजुर। दर्शक महानुभाव अवश्य